जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिलेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदा रंगमन्नार प्रभु का विशेष अनुकंपा द्वारा पावन धनुर्मास महोत्सव का उपलक्ष्य में जगत जननी श्री गोदाम्बा महारानी द्वारा अनुग्रहित श्री तिरुपावे दिव्य प्रबंध को रसास्वादन हामीहरूले गरिरहेका छौं। धारावाहिक श्रृंखला में आज हामी 20औं दिन यस व्रतानुष्ठान को यस दिन 20औं गाथालाई रसास्वादन गर्न तत्पर छौं। श्री गोदादेवी जसको दाक्षिणात्य नाम आण्डाल पनि हो। आण्डाल जो आलवारहरूमा अत्यन्तै उत्तुङ्ग स्थानमा पुग्नु भएको छ। साक्षात भगवती महालक्ष्मी महारानीको अवतार। आमा को कर्तव्य हुन्छ चेतन को रक्षा र जब भगवान चेतनसँग अति रुष्ट हुनुहुन्छ स्वभावैले यो जीव अपराधी छ। अपराध का कारण भगवान का सन्निधि में जान सकिरहेको हुन्न। जसरी आफ्ना छोराले नगर्ने काम गरेर पिता रिसाए भने त्यो पिता र पुत्रको सम्बन्धलाई बनाइदिने काम आमाले गर्नुहुन्छ। हो त्यही काम श्री गोदादेवीले गर्नुभएको छ। आफ्ना आचरणद्वारा र आफ्ना श्री सूक्तिहरूद्वारा पारार्थ्यम स्वं श्रुतिशतशिरसिद्धम अध्यापयन्ति। म भगवान की अनन्या हूँ, भगवान के शेष हूँ भन्ने निवेदन गरेर सारा चेतन को प्रतिनिधित्व गर्दै श्री गोदादेवीले जीव सम्पूर्ण भगवान को परतन्त्र वस्तु हो, भगवान रक्षक हुनुहुन्छ। यसलाई आफ्ना अनुष्ठानद्वारा सम्पन्न गर्नुभयो र आफ्ना कवित्वद्वारा पनि प्रतिपादन गर्नुभयो। आमाले गर्नुपर्ने कृत्य पुरा गर्नुभएको छ श्री गोदाम्बा महारानीले। अत्यन्तै सुन्दर सुललित पद्यहरू परन्तु सामान्य शब्दहरू प्रयोग गरेर त्यसभित्र रहस्यलाई भरेर राखिदिनु भएको छ। सम्पूर्ण श्रुतिको सार हो भनेर पूर्वाचार्यहरूले यसको समादरण गर्नुभएको छ। तिरुपावे दिव्य प्रबन्ध कायिक वाचिक मानसिक समर्पण सबै भगवानका निमित्त हुनुपर्छ। भगवान मात्र साधन र साध्य हुनुहुन्छ। यसलाई अत्यन्तै उपयुक्त ढङ्गबाट बाल्य अवस्थामै अनुष्ठान गरेर मार्गशीर्ष व्रतको अनुष्ठानद्वारा यो शिक्षा प्रदान गर्नुभएको छ श्री कवयत्री गोदादेवीले। हामी आज 20औं गाथा श्रवण गर्न तत्पर छौं। आउँ पहिले वहाँका श्रीमुखबाट निश्रित मूल गाथालाई पाठ गरौँ
त्यस पछाडि यसको भावानुवाद र विवरणमा प्रवेश गर्नेछौँ। मुपत्तुमवर अमरर कुमुन्द्र सेन्द्रो कप्पम तविर्कुम कलिये तुइलडाय सिप्पमुडैयाय तिरुलुडैयाय सित्तार कुवेपम कोडुकुम विमला तुइलडाय सेपेन्द्र मेन्मुलै सेवाय चिरुमरुंगल नप्पिन्नैनंगाय तिरुवे तुइलडाय उक्कमुम तट्टोलियुम तन्द्रो उन्मडालनै इप्पोदे एम्बै निराट्टे लोरेम्बावाय। यसको भावानुवाद गर्नुभएको छ आचार्यले। त्रयस्त्रिंशत् अमराणां पुरस्ताद उपेत्य तदीय विविध विपद अपोहन प्रगल्भ भगवन् शयनाद उत्तिष्ठ आर्जव गुणनिधे महाबलाढ्य रिपूणां भयज्वर प्रदायक विमल स्वामिन् जागृहि सौवर्ण कलश सच्छाय पयोधरे बिंबफल प्रतिमाधरे तनुमध्ये हे श्री नीला देवी तलपाद उत्तिष्ठ उत्थाय व्यजन मुकुरादि व्रतोपकरण प्रदान पूर्वकम् अस्मान् त्वद्वल्लभेन सह संयोज्य अस्मदीयं स्नानव्रतं समापयेथाः। गोदा देवी यस गाथा द्वारा पनि भगवानका साथमा भएकी नीला देवीको उत्थापन गरिरहनु भएको छ। भगवान कस्तो हुनुहुन्छ भने 33 देवताहरूलाई आपत आउनुभन्दा अगाडि नै उनीहरूका अघिल्तिर आएर सबै प्रकारको विपत्तिलाई नाश गरिदिने हे भगवान हजुर शयनबाट उठ्नुहोस्। हे आर्जव गुणका सागर महाबलशाली शत्रुलाई भयरूपी ज्वरो प्रदान गर्ने कुनै प्रकारका दोष नभएका स्वामिन हे श्रीकृष्ण हजुर जाग्नुहोस्। सौवर्ण कलश सच्छाय पयोधरे सुनका कलश जस्ता सुन्दर स्तन हुने बिम्ब फल जस्ता लाल लाल अधर हुने कम्मर पातलो भएकी हे लक्ष्मीजी नीला देवी हजुर शयनबाट उठ्नुहोस्। उठेर व्रतका लागि चाहिने पङ्खा ऐना आदि गरेका उपकरणहरू दिँदै हजुरले आफ्ना बल्लभ हुनुभएका भगवान श्रीकृष्णलाई हामीहरूका साथ मिलाइदिएर यो व्रतलाई समाप्ति गरिदिनुहोस्, पूर्ण गरिदिनुहोस्। यसरी श्री नीला देवी र भगवान श्रीकृष्णको उत्थापन गर्नुभयो यस गाथाद्वारा पनि। प्रथम गाथामा भगवत अनुभवका निमित्त सबैलाई आह्वान गर्नुभयो। दोस्रो गाथामा शास्त्रले भनेको मानेर आउनुहोस् भनेर शास्त्र वश्यत्वलाई बताउनुभयो। तेस्रो गाथामा प्रारम्भ गरिएको यो धनुर्मास व्रतको फल अत्यधिक हुन्छ, विस्तृत हुन्छ भनेर फलश्रुति बताएर चतुर्थ गाथामा मेघ देवतालाई गोपिनीहरूले आज्ञा गर्नुभयो पर्याप्त वर्षाका निमित्त। पाँचौं गाथामा विघ्नको आशंका गर्नुभयो गोपिनीहरूले। वेदान्त जान्ने गोपिनीले त्यसको परिहार पनि गरिदिनु भयो। छैटौं गाथाबाट 15औं गाथासम्म यी 10 गाथाहरूमा प्रत्येक दिन एक एक गाथाद्वारा विशेष एक एक सखीको उत्थापन गर्नुहुन्छ। छैटौं गाथामा भगवानका अनुभवमा नवीनतया अवतीर्ण भएकी एक विशेष गोपीको उत्थापन गर्नुभयो। सातौं गाथामा गोपी मण्डलीकी नायिका जस्ती भएकी नायकमणि समान भएकी त्यस्ती गोपीको उत्थापन गर्नुभयो। आठौं गाथामा भगवत अनुभवका निमित्त कुतूहल भएकी गोपिनी र भगवानका साथमा भक्तलाई मिलाउनका निमित्त पनि त्यो कौतूहल हृदयमा बोकेकी यस्तै कुतूहलवाली गोपीको उत्थापन गर्नुभयो। 9औं गाथामा मामाकी छोरीलाई जगाउनुहुन्छ। 10औं गाथामा कृतकृत्य भएर शयन गरेकी गोपीको उत्थापन गर्नुभयो। 11औं गाथामा स्वधर्ममा निरत भएकी गोपीको उत्थापन गर्नुभयो। 12औं गाथामा नित्य निरन्तर भगवानको सेवा गर्दा गर्दै आफ्ना घरका काम धन्दा सबै बिर्सेका त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औं गाथामा सुन्दर आँखा भएकी गोपीको उत्थापन। 14औं गाथामा अघिल्ला दिन भोलि सबैभन्दा सबेरै उठेर म सबैलाई जगाउँछु भनेर प्रतिज्ञा गर्ने तर अबेरसम्म सुत्ने गोपीको उत्थापन गर्नुभयो। र 15औं गाथामा सम्पूर्ण गोपिनीहरूलाई एकसाथ एकैपटक दर्शन गर्न चाहने यस्ती कोही विशेष गोपीको उत्थापन गर्नुभयो।
सबैलाई जगाइसकेर गोपिनीहरू नन्द भवनमा पुग्नुहुन्छ। द्वारपालहरूसँग भित्र जाने अनुमति लिनुहुन्छ 16औं गाथामा। त्यस पछाडि 17औं गाथामा भित्र प्रवेश गरेर 4 जनाको उत्थापन गर्नुहुन्छ। नन्द बाबा, यशोदा मैया, भगवान श्रीकृष्ण र बलदेवजी। 18औं गाथामा आइसकेपछि विचार गर्नुभयो, ओहो हामीले त ठुलै गल्ती गरेछौँ, बिहेका धमाधमले केटी माग्न बिर्से जस्तो भयो। यहाँ भगवानकी प्रधान महिषी नीलादेवीलाई नजगाइकन, उहाँको कृपा नभइकन भगवान कसरी उठ्नुहुन्छ र? अब हामीले गल्ती गऱ्यौँ, नीलादेवीलाई पनि जगाउँ भनेर भगवानका साथ नीलादेवीलाई उत्थापन प्रारम्भ गर्नुहुन्छ। 18औं गाथा। त्यसै गरी हिजो हामीले सुन्यौँ 19औं गाथा, त्यहाँ पनि भगवानका साथमा नीलादेवीको उत्थापन। र आज 20औं गाथामा पनि नीलादेवीलाई जगाउँदै हुनुहुन्छ भगवानका साथ। नीलादेवीको निर्दयालाई 19औं गाथामा हामीले सुन्यौँ। भगवान उठेर त्यो दरवाजा खोल्न जान खोज्दा पनि रोक्नुभयो। त्यसै गरी केही बाणी खोल्न खोज्दा पनि यसो औँलो देखाएर नबोल्नका लागि सङ्केत गर्नुभयो नीलादेवीले। यो सारा कृत्यहरू बाहिरका गोपिनीहरू हेरिरहनु भएको छ। अब यतातिर विचार गर्नुभयो नीलादेवीले, एउटा त्यस्तो समय आउला गोपिनीहरूलाई भगवानका साथ मिलाइदिने, त्यो समयमा मैले अवश्य पनि भेट गराइदिन्छु भनेर चुप्प लागेर बसिरहनु भएको छ भित्र। तर त्यो प्रतीक्षा गर्न कठिन भइरहेको छ बाहिरका गोपिनीहरूलाई। अब कहिले होला त्यो समय, कहिले बोलिदिनु होला, कहिले मिलाइदिनु होला भगवानका साथमा। त्यस कारणले बाहिरका गोपिनीहरू नीलादेवी र भगवान श्रीकृष्णका कतिपय प्रभावहरूलाई कथन गर्दै गर्दै यहाँ उत्थापन गर्नुहुन्छ। भगवानका धेरै प्रभावहरू र नीलादेवीका शरीरमा भएको सौन्दर्य, लावण्य इत्यादिको प्रशंसा गरेर जसरी तसरी पनि भगवानका साथमा मिल्ने मनोवाञ्छा यहाँ निवेदन गर्नुभएको छ। यो 20औं गाथाद्वारा बताउनुहुन्छ वेदमा 33 प्रकारका देवताहरू छन्। त्रयस्त्रिंशत् वै देवाः, जसमा 8 वसुहरू छन् जसलाई अष्टवसु भनिन्छ, 11 रुद्र र 12 आदित्य अनि 2 अश्विनी कुमार। 8 अनि 11 19, 19 र 12 31 अनि 2 33। यसलाई 33 प्रकारका देवताहरू भनेर यसरी शास्त्रले विभाजन गर्नुभएको छ। यी मुख्यतम देवताहरू 33 प्रकारका देवताहरू, यी सबै लक्षण हुन् 33 करोड देवताका उपलक्षण। 33 भन्नाले यहाँ 33 करोड देवता नै सम्झनुपर्छ। यिनीहरू मनुष्यभन्दा ज्ञानमा पनि अगाडि छन्, शक्तिमा, बलमा, पुरुषार्थमा, सबैमा अत्यन्तै उत्तम हुन्छन् देवताहरू। मनुष्यभन्दा ज्यादै हुन्छन्। तर जति बेला विपत्ति आइलाग्छ त्यसबेला आफूमा आएको विपत्ति हटाउन सक्दैनन्। रुँदै कराउँदै भगवानका पास पुग्छन्। त्राही त्राही भगवान रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भनेर। ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका तमाम देवताहरूलाई परेको आपत्ति आफूले हटाउन नसकेर भगवानका साथ निवेदन गरेर भगवानले सबै प्रकारको विपत्तिबाट देवताहरूको रक्षा गर्नुभएको हामीले इतिहास, पुराण इत्यादिको अध्ययनबाट थाहा पाएकै छौँ। भगवान श्री यामुनाचार्य स्वामीजीले पनि यसको अत्यन्तै आनन्दका साथ अनुभव गर्नुभएको छ। वेदापहार गुरुपातक दैत्य पीडाद्यापद विमोचन महिष्ठफल प्रदानैः कोन्य प्रजा पशुपति परिपातिकस्य पादोदकेन सशिव स्वशिरोधृतेन। स्तोत्र रत्नमा भन्नुहुन्छ कि देवताहरूलाई धेरै प्रकारका आपत्ति आए, त्यो सबै आपत्तिबाट हजुरले त रक्षा गर्नुभयो नि। एक हयग्रीव नाम गरेको दैत्य, त्यो असुरले ब्रह्माजीका हातमा भएको वेद हरण गरेर लिएर गयो। त्यसबेला हजुरले पनि हयग्रीव अवतार ग्रहण गरेर त्यो असुरलाई समाप्त पारेर वेद फिर्ता ल्याएर ब्रह्मालाई दिनुभयो।
ब्रह्माको रक्षक त्यसबेला अरू कोही हुन सकेनन्। आफूले पनि आफ्नो रक्षा गर्न सक्नु भएन। जब वेद हरण गरेर लिएर गयो असुरले, ब्रह्मा हाहाकार गर्नुहुन्छ, त्यसबेला हजुर नै आउनुभयो रक्षा गर्नका निमित्त। अरू अनेक ठुला ठुला अपराधहरू, ब्रह्महत्याजन्य अपराधहरू भए देवताका लागि। खास गरी ब्रह्माजीका 5 शिर थिए, त्यसमध्ये एउटा शिरलाई भगवान शङ्करले काटिदिनु भयो। पिताजीको शिर कट्यो, अब त्यो शिर त शङ्करजीका हातमा टाँसिएको छ। त्यो अपराध हेर्नु, सबैतिर त्यो हात देखाउँदै त्यो अपराधबाट मुक्तिका निमित्त जानुहुन्छ। कहाँ जाँदा यो झर्ला, कहिले मैले यसबाट मुक्ति पाउने, काहीँ कसैले पनि रक्षा गरेनन् भगवान शङ्करको। बद्रीको आश्रम जानुभयो, भगवानको पुकार गर्नुभयो। वहाँ पुगिसकेपछि ब्रह्माजीको त्यो काटिएको शिर भगवान शङ्करका हातबाट तल झर्यो भगवान नारायणकै कृपाले। जहाँ गएर अहिले श्राद्ध गरिन्छ ब्रह्म कपाली भनिन्छ। कपाल भनेको शिरको नाम हो। त्यहाँ गएर श्राद्ध गरिन्छ। त्यसलाई पवित्रतम तीर्थका रूपले पनि भगवानका कृपाले नै व्यवहार गर्न प्रारम्भ भयो। भगवान शङ्करलाई लागेको त्यो ब्रह्महत्याजन्य अपराधबाट पनि भगवानले नै रक्षा गर्नुभयो। त्यस्तै एउटा वृकासुर नाम गरेको असुर थियो। केदारनाथमा गएर आफ्नै शरीरका अङ्ग काट्दै हवन गर्दै भगवान शङ्करलाई प्रसन्न गराउन प्रारम्भ गर्यो। नारदजीले यही बताइदिनु भएको थियो, सबैभन्दा छिटै प्रसन्न हुने देवता भनेका भगवान शङ्कर। अब त उसलाई यहाँभन्दा अरू केही चाहिँदै चाहिएन। मांसखण्डहरू निकाल्छ शरीरबाट, शिव पञ्चाक्षरी मन्त्र बोल्दै स्वाहा स्वाहा गर्दै गर्दै गयो। हुँदै गयो, शरीरका सारा अङ्गहरू हवन गरिसक्यो। अब त हातमा एउटा खड्ग छ अनि यो शिरको भाग बाँकी छ। यसलाई पनि काटेर म होमिदिनु पर्यो। 7 दिन भइसक्यो, शङ्कर प्रकट भएनन् भनेर त्यो दुष्ट यसरी त्यो तलवार लिएर आफ्नो शिर काट्न तयार भएको थियो। भगवान शङ्करले आएर च्याप्प समात्नुभयो। भन्नुभयो, किन तिमीले यस्तो नगर्ने काम गर्न आँट्यौ? म त यतिमै प्रसन्न भइसकेको छु। कसैले जल चढाइदिन्छन्, बिल्वपत्र चढाइदिन्छन्, त्यसैमा प्रसन्न हुन्छु। तिमीले त आफ्नो शरीर नै अर्पण गरिसकेका छौ। माग के चाहन्छौ? भगवान शङ्करको स्पर्श हुने बित्तिकै उसको शरीर पूर्ण भयो। उसले भन्यो, मैले जसका शिरमा हात राख्छु त्यो जलेर खरानी होस्। केही विचार नगरिकन भगवान शङ्करले तथास्तु भनिदिनुहुन्छ। यसो हेरो, गौरीजी आउनुभएको छ साथमा। अत्यन्तै सुन्दरी हुनुहुन्थ्यो। यो दुष्टका हृदयमा दुर्भावना पलायो। उसले भने, प्रभु हजुरले दिनुभएको यो वरदान ठिक छ कि छैन, यसले काम गर्छ कि गर्दैन, यो परीक्षा गर्नु पर्यो। हजुरकै शिरमा म यो हात राख्छु। आपत्ति पर्यो। भगवान शङ्कर भन्नुभयो, यो त हुँदैन, परीक्षा गर्न मिल्दैन। उसले भन्यो, अवश्य परीक्षा गर्छु। हजुरले दिएको वरदान लाग्छ कि लाग्दैन? पछाडि लाग्यो त्यो असुर। भगवान शङ्कर त्यहाँबाट भाग्नुहुन्छ। अगाडि अगाडि भगवान शङ्कर, पछाडि पछाडि त्यो दैत्य दौडेको दौडे। जहाँ कहीँ जाँदा पनि त्यसले छोडेन। रमा वैकुण्ठमा पुग्नुहुन्छ। भगवान शङ्करको यो दुर्दशा देखेर भगवान नारायण एक बटुक ब्राह्मण जस्तो बनेर बाहिर निस्कनुभयो। शङ्करजी अगाडि गइसक्नु भएको छ। आउँदैछ त्यो वृकासुर। श्रान्त छ, पसिना पसिना छ। हात जोडेर भन्नुभयो, ए शकुनी नन्दन, हजुर कहाँबाट आउँदै हुन्छ, कहाँ जाँदै हुनुहुन्छ? हेर्दा लाग्छ धेरै टाढाबाट आउनुभयो, थाक्नु भएको छ। यो शरीर रह्यो भने मात्रै केही पुरुषार्थ भोग गर्न सकिन्छ। शरीरलाई पहिले सुरक्षित गर्नुपर्छ। एकछिन बस्नुहोस् र बताउन मिल्छ भने मलाई बताइदिनुहोस्, किन हैरानी भइरहेको छ हजुरलाई? त्यसबेला त्यो दुष्टले भन्यो, यसरी यसरी मैले केदारनाथमा गएर आफ्ना शरीरका अङ्ग काटेर हवन गरेँ, प्रसन्न गराएँ, वरदान दिए। तिमीलाई शिरमा राख्छु भन्दा शङ्कर यहाँबाट भागेका छन्। उनलाई खोज्दै आएको। भगवान नारायणले भन्नुभयो ब्राह्मण बालकका रूपले, ओहो शङ्करले त नगर्ने काम गरेछन्, छक्क्याएछन्। यिनलाई जुन दिन दक्ष प्रजापतिको श्राप मिल्यो त्यस दिनबाट यिनले दिएको न आशीर्वाद लाग्छ, न वरदान लाग्छ, न श्राप लाग्दछ। छक्क्याए यिनले। उसले भने, हो र? हो।
नपत्याए हजुर आफ्नै शिरमा हात राख्नु त। दुष्ट थियो, उसले यसो उठायो, हात शिरमा राख्यो, तत्कालै भस्म भयो। थियो वृकासुर, भयो भस्मासुर। यो शकुनीको पुत्र हो। शकुनी भनेको महाभारतको शकुनी होइन, अर्कै शकुनी नाम गरेको असुर। यो हामीले कथा सुनेका छौँ। त्यस्तो आपत्तिका समयमा जब दैत्यले पीडा दियो, त्यो अवस्थामा भगवान शङ्करको रक्षा भगवान नारायणले गर्नु पर्यो। वेदापहार गुरुपातक दैत्य पीडादि, दैत्यले दिएको पीडामा पनि। अब इन्द्र आदि गरेका देवताको त कुरै भएन। जति बेला दुष्टहरूले दुःख दिन्छन्, हार गुहार गर्दै वैकुण्ठमा जान्छन्, रमा वैकुण्ठमा गएर पुकार गर्छन्। भगवानले यिनीहरूको रक्षाका निमित्त कति अवतार ग्रहण गर्नुभएको छ, माग्ने भन्नुभएको छ, कहिले भगवान बन्चरो लिएर हिँड्ने भन्नुभएको छ। अनेक प्रकारका लीला भगवानले गर्नु पर्यो। देवताहरूलाई पर्ने आपत्तिबाट रक्षा गर्नका निमित्त भगवान जहिल्यै तत्पर हुनुहुन्छ। हामीले यी पुराणहरूका कथाबाट जानेका छौँ। कोन्यः प्रजा पशुपति परिपाति कस्य। प्रजापति र पशुपति, प्रजापति भनेका ब्रह्मा, पशुपति भनेका शङ्कर, यी सबैलाई रक्षा गर्ने केवल भगवान मात्र हुनुहुन्छ। शिव नाम पनि भगवानका चरणोदकलाई आफ्ना जटामा धारण गर्नाले बनेको हो शङ्करजीको। त रुद्र हुनुहुन्थ्यो, उहाँ घोर रूप हुनुहुन्थ्यो। भगवानको श्रीपाद तीर्थ धारण गर्नाले गर्दा नै उहाँ पनि शिव भन्नुभयो, मङ्गल भन्नुभयो। यस्ता भगवान हुनुहुन्छ। सदैव देवताहरूको रक्षाका निमित्त तत्पर रहिबक्सेको छ। देवताहरू जति बेलासम्म आफ्नो समृद्धि बढेर गएको हुन्छ नि, उस बेलासम्म आफूलाई नै ईश्वर मान्दछन्। कसैको आवश्यकता छैन झैँ गर्छन्। जब आपत्ति हुन्छ रुँदै पुग्छन् भगवानका सन्निधिमा। त्यसकारणले यहाँनिर भन्नुभयो 33 कोटी देवताहरूका अघिल्तिर गएर उनीहरूको आपत्ति आउनुभन्दा पहिल्यै त्यो आपत्ति हटाइदिने हे भगवान भनेर। आपत्ति आइसकेपछि हटाउनु यो सामान्य कुरा भयो, तर आपत्ति आउनै नदिनु, जस्तो कि रोग लागेपछि उपचार गर्नु, यो दोस्रो कुरा हो। रोग आउनै नदिनु यो सबैभन्दा ठुलो सावधानी हो, यो रक्षा हो। भगवान त्यसै गरी रक्षा गर्नुहुन्छ देवताहरूलाई। सदैव तिनीहरूको विपत्ति कसरी हट्ला भनेर सावधान भएर भगवान रहिबक्सन्छ। अथवा यसको अर्थ यस्तो हुन्छ कि जहाँ रणमैदान छ, युद्धका निमित्त तयारी चलेको छ, त्यहाँ भगवान सबैभन्दा अघिल्तिर बस्नुहुन्छ र अरूको रक्षा गर्नुहुन्छ। जो युद्धमा डराउने व्यक्तिहरू छन् तिनीहरू पछाडि सर्छन्। जो साहसिला छन्, बलिया छन्, सुरवीर छन्, उनीहरू युद्धमा सबैभन्दा अगाडि बसेका हुन्छन्। भगवान त्यस्तै बलशाली भइबक्सन्छ, अगाडि बस्नुहुन्छ। महाभारतको युद्धका समयमा भगवान अर्जुनको सारथी बनेर रहनु भएको छ। कैयन यस्ता प्रसङ्ग आउँछन् युद्धका समयमा। अर्जुनका लागि प्रहार गरिएका शस्त्र अस्त्र सबै भगवानले आफ्ना वक्षस्थलमा धारण गर्नुभएको छ। एक भगदत्त नाम गरेका राजा थिए। उनले एउटा महाशक्ति त्यस्तो शस्त्र प्रहार गर्छन् अर्जुनलाई लक्ष्य गरेर। त्यो शस्त्रले लागेको थियो भने, त्यो शक्तिले स्पर्श गरेको थियो अर्जुनलाई भने अर्जुन समाप्त हुने थिए। यो थाहा पाएर भगवान त्यो आउँदै त्यो शक्ति आउँदै जुरुक्क उठ्नुहुन्छ। उठेर त्यसलाई आफ्नो वक्षस्थलमा धारण गरेर निस्तेज गराइदिनुहुन्छ र अर्जुनको रक्षा गर्नुहुन्छ। यो हामीले सुनेकै छौँ। जति बेला रावणसँग युद्ध चल्दै थियो त्यसबेला रावणले विभीषणजीलाई मार्नका निमित्त पनि एउटा महाशक्तिको प्रयोग गर्यो। त्यो शक्ति लागेको भए विभीषणजी समाप्त हुनुहुन्थ्यो। त्यसबेला लक्ष्मणजी अगाडि खडा हुनुभयो। विभीषणको रक्षाका निमित्त त्यो शक्ति आफूले धारण गर्नुभयो, आफूले थापिदिनुभयो। लक्ष्मणजी मूर्छा पर्नुभयो। यसरी भगवानले अवतार विशेषमा भक्तलाई पर्ने आपत्ति, त्यो आपत्ति आउनुभन्दा अगाडि नै खडा भएर तयारी भएर त्यो आपत्तिबाट रक्षा गर्नुहुन्छ। चाहे युद्ध मैदानमा होस्, चाहे अरू बेला नै किन नहोस्, भक्तका आपत्तिलाई टार्दिनेवाला भगवान हुनुहुन्छ। अनि
विभिन्न प्रकारका आपत्तिहरूलाई नाश गर्नुभयो भगवानले, जो देवताहरू छन्। यसरी गोपिनीहरू भगवानको प्रभावलाई बताइरहनु भएको छ। यसबाट धेरै नै अर्थहरू निस्कन्छन्, जस्तो कि गोपिनीहरूले यस प्रकारको व्यङ्ग्य भगवानलाई प्रहार गरिरहेका छन्, अथवा यस प्रकारको प्रणय रोष देखाइरहेका छन् गोपिनीहरू। गोपिनीहरू भन्दैछन्, हे कृष्ण, तपाईँले के त्यस्तो प्रतिज्ञा गर्नुभएको छ? 33 कोटी देवताको आपत्तिलाई मात्रै मैले हटाइदिन्छु। यी 5 लाख सङ्ख्याका गोपिनीहरूको आपत्ति चाहिँ म हटाउँदिनँ भन्ने त्यस्तो प्रतिज्ञा गर्नुभएको छ कि क्या हो? किन बोल्नु भएको छैन? किन हाम्रो कष्टलाई बुझिरहनु भएको छैन? यो एउटा बाघ आक्षेप, प्रणय रोष गोपिनीहरू देखाइरहनु भएको छ। त्यस्तै अरू पनि भन्दै जानुभयो, तपाईँले कोही पुरुष जातिको आपत्तिलाई मात्रै हटाउँछु, स्त्रीको आपत्तिलाई चाहिँ हटाउँदिन भनेर यस्तो शपथ गर्नुभएको छ। र हाम्रा यी प्रार्थनालाई सुनिरहनु भएको छैन। यी त स्त्री हुन्, मैले यस्तो व्रत लिएको छैन भनेर तपाईँ चुप लाग्नु भएको हो। किन हाम्रो प्रार्थनालाई सुनिरहनु भएको छैन नि? फेरि गोपिनीहरूले भन्दै जानुभयो, जो बलिया छन्, बलियालाई पर्ने आपत्ति, उनीहरूलाई पर्ने कष्ट, त्यसलाई मात्रै म निवारण गरिदिन्छु। जो दुर्बल छन्, अबल छन्, तिनीहरूको कष्ट चाहिँ मैले हटाउँदिनँ भनेर के हजुरले त्यस्तो प्रतिज्ञा गर्नुभएको छ र हजुर नउठ्नु भएको हो? अथवा सोहम इत्यहम कुर्बाणानाम एवं सङ्कटम उद्धरेयम न तु दासोहम इति। जो सोहम सोहम भन्छन्, त्यो ब्रह्म भनेकै मै हुँ भनेर आफ्ना आत्मालाई नै ईश्वर अथवा ईश्वर भनेकै आफ्नो आत्मा हो भन्छन्, जो झुक्न जानेका छैनन्। हामी ब्रह्म हौँ, हामीले गर्नु नै केही छैन, किनभने ईश्वरले गर्नु के छ र? छैन भनेर यसरी रटान गरिरहने त्यस्तालाई मात्रै म रक्षा गर्छु। तर हे प्रभु, हामी दास हौँ, हजुरका सेवक सेविका हौँ भनेर आउनेलाई चाहिँ रक्षा गर्दिन भन्ने यस्तो शपथ हजुरले गर्नुभएको छ। किन हाम्रो पुकार सुनिरहनु भएको छैन? गोपिनीहरू भन्दै जानुभयो, अथवा क्षुद्र पुरुषार्थ चाहनेवाला त्यस्ताको मात्रै उपकारक म बन्छु, जसले परम पुरुषार्थ चाहेका छन्, भगवानको नित्य कैङ्कर्य, नित्य सेवारूपी पुरुषार्थ चाहेका छन्, तिनीहरूलाई चाहिँ मैले रक्षा गर्दिनँ, उनीहरूको उपकार गर्दिनँ भन्ने यस्तो विचार हजुरले गरिबक्सेको हो। जसले धर्म चाहे, अर्थ, काम, संसारको सुख चाहेका छन्, तिनीहरूको मात्रै इच्छा पुरा गरिदिइरहन्छु। जसले भगवानको सेवा गर्न चाहेका छन्, त्यस्ता परम पुरुषार्थाभिलाषी भागवतजनको चाहिँ उपकार मैले गर्दिनँ भन्ने यस्तो शपथ हजुरको हो र? अथवा व्यक्तिहरू कस्ता हुन्छन् भने जीवन ग्रहणे नम्र गृहीत्वा पुनः उन्नताः किम कनिष्ठा किमु ज्येष्ठा घटी यन्त्रस्य दुर्जनाः। दुर्जनहरू कस्ता हुन्छन् भने जति बेला आपत्ति पर्यो त्यस बेला गएर हजुर हजुर भनेर झुक्छन् कसैका घोडामा। फेरि त्यो आपत्ति टर्ने बित्तिकै म बराबर को छ र? जोसँग गएर झुकेका थिए उनकै तिरस्कार गर्न प्रारम्भ गर्छन्। फेरि आपत्ति पर्यो, आपत्ति परेपछि फेरि गएर झुक्छन्। यी ठुला हुन् कि साना हुन्, किम कनिष्ठा किमु ज्येष्ठा, यिनीहरू साना हुन् कि ठुला हुन्, यी जसरी घडी घुम्दै घुम्दै जान्छ, यसरी त्यो काँटा घुम्दै घुम्दै जाँदा फेरि पहिलेकै स्थानमा पुग्छ, फेरि तल आउँछ। हो यसो गरिरहने दुर्जन हुन्छन्। तर सज्जन त कस्ता हुन्छन्? जहिले एकरस रहन्छन्, जहिले झुक्न जानेका हुन्छन्, नम्र बनेका हुन्छन्। आपत्तिका समयमा मात्रै आफ्ना चरणमा आएर पर्ने, तिनीहरूको प्रार्थनालाई मात्रै सिद्ध गरिदिन्छु, तर सधैँ मेरा चरणमा आएर झुक्ने त्यस्ताको चाहिँ इच्छा मैले पुरा गर्दिनँ भनेर हजुरले यस्तो प्रतिज्ञा गर्नुभएको हो। हामी त सदैव हजुरका चरणारविन्दको सेवा नै चाहिरहन्छौँ नि, किन हाम्रो पुकारलाई हजुरले स्वीकार गरिरहनु भएको छैन? गोपिनीहरूले अरू भन्दै जानुभयो, हजुरले यस्तो प्रतिज्ञा गर्नुभएको होला, मेरा विग्रहलाई अत्यन्तै कष्ट दिने त्यस्ता दुष्टहरूको कार्यसिद्धि मात्र म गरिदिन्छु।
तर मेरा विग्रहको मङ्गल कामना गर्ने, मङ्गलानुशासन गर्ने त्यस्ताको इच्छालाई म पुरा गर्दिनँ, त्यस्तो हजुरले सङ्कल्प गरिबक्सेको हो। किनभने धर्म अर्थ काम संसारका पुरुषार्थ माग्नेले भगवानका श्री विग्रहलाई पनि कष्ट नै दिइरहेका हुन्छन्। संसारको कामना छ, भगवानको पुकार छ हो, तिनीहरूको इच्छा मात्रै पुरा गर्ने हजुरलाई त्यस्तो मनसाय बनेको हो। हामी त हजुरको मङ्गल होस्, सुमङ्गलम मङ्गलम ईश्वरायते, सुमङ्गलम मङ्गलमच्युतायते, सुमङ्गलम मङ्गलमन्तरात्मने, सुमङ्गलम मङ्गलम अब्जनावते। हामी त यही चाहन्छौँ नि, हजुरको सर्वथा मङ्गल होस्, हजुरको सबै प्रकारको मङ्गल होस्, जय होस् भनेर चाहन्छौँ। हजुरका श्री विग्रहमा मङ्गल होस्, कल्याण होस्, हामी यसरी चाहने। हामी जस्ताको इच्छा पुरा गर्नका निमित्त चाहिँ सहायक बन्दिनँ भन्ने यस्तो हजुरले प्रतिज्ञा गर्नुभएको हो। र अझै भन्दै जानुभयो, नश्वर शरीरसँग सम्बन्धी जति पनि आपत्ति छन् तिनीहरूलाई मैले हटाइदिन्छु। त्यस्ता नश्वर शरीरमा आपत्ति आइलागेका व्यक्तिहरूले पुकार गरे तिनीहरूको सहायता गरिदिन्छु। तर आत्म सम्बन्धी आपत्ति आयो अनि आएर हार गुहार गर्दैछन् भने तिनीहरूको पुकार चाहिँ मैले सुन्दिनँ, तिनीहरूलाई सहायता गर्दिनँ भन्ने यस्तो प्रतिज्ञा हजुरले गर्नुभएको हो। र जस्तो कि व्यक्ति शरीरमा कष्ट भने, हे राम यो साह्रै पीडा भयो, यो हटाइदिनुहोस्। शरीरमा कुनै प्रकारको आपत्ति आइलाग्यो, भगवानलाई पुकार्यो, फेरि छैन। तर आत्माका विपत्तिहरू छन् नि, 6 प्रकारका आपत्ति पहिले पनि हामीले सुन्यौँ। देहासक्तात्म बुद्धि यदि भवति परम, साधु विद्या तृतीयम, स्वातन्त्र्यान्दो यदि स्यात्, इतरसे सत्वधीश्चेत् द्वितीयम, आत्मत्राणोन्मुखश्चेन् नमैति च पदम, बान्धवाभासलोलः शब्दम नारायणाख्यम, विषय चपलधीश्चेत् चतुर्थीम प्रपन्नः। 6 प्रकारका यो शरीरलाई नै आत्मा मान्नु एउटा भ्रम, यो आपत्ति आत्माका लागि। त्यसै गरी आफ्नो रक्षाका निमित्त आफै समर्थ छु भन्नु, अथवा अरू कसैको म शेष हुँ, भगवानको शेष होइन भन्नु, अथवा अबान्धवमा बान्धव मती गर्नु, अथवा विषयमा आसक्त हुनु, म स्वतन्त्र छु परतन्त्र होइन भन्नु, इत्यादि यी आत्माका विपत्तिहरू हुन्। हजुरले के त्यस्तो दीक्षा लिनुभएको छ र? शरीरका विपत्ति हटाउन चाहने त्यस्ता संसारीहरूलाई चाहिँ म सहायता गर्छु, आत्माका विपत्ति हटाउन चाहने त्यस्ता भगवत भक्तहरूलाई चाहिँ मैले सहायता गर्दिनँ भन्ने यस्तो शपथ हजुरले गर्नुभएको हो। र किन हाम्रो वाणी, हाम्रो पुकार हजुरले सुनिरहनु भएको छैन? यस्ता प्रकारका धेरै नै आक्षेपहरू भित्र भक्ति भरिएका वाणी छन्, बाहिर हेर्दा आक्षेप जस्ता लाग्दछन्। गोपिनीहरूको हृदयको त्यो अन्तर ध्वनित भइरहेको छ त्यस वाणीद्वारा। यसरी धेरै नै प्रश्नहरू गरिरहनु भएको छ गोपिनीहरूले। हजुरले हामी जस्ता अबला बालिकाहरूको पुकार सुनेर हाम्रो रक्षा गर्नुभयो भने के हजुरले देवताहरूलाई रक्षा गरेको त्यो कीर्ति घटेर जान्छ र अझै झन् बढ्ने न हो? देवताहरूलाई आपत्ति आउनुभन्दा अगाडि नै उनीहरूको आपत्ति हटाइदिने भन्ने जो कीर्ति छ, हामीहरू जस्ताको पनि रक्षा हजुरले गर्नुभयो भने त्यो कीर्ति अझै झन् बढेर जान्छ। त्यसमा त हानि हुँदैन नि, त्यो कीर्तिमा हानि हुने भए पनि हजुरले रक्षा गर्नु भएन छ, हामी त्यो चित्त बुझाउँथ्यौँ, त्यो त होइन नि प्रभु। देवता वर्ग संरक्षण जनिता त्वदीया भूयसी प्रथा वितथा खलु भवित्री। अझै ज्यादै बढेर जान्छ हजुरको महत्त्व। त्यस पछाडि अर्को सम्बोधन गर्नुभयो गोपिनीहरूले, आर्जव गुणनिधे। आर्जव गुणका सागर हजुर हुनुहुन्छ। रिजुता आर्जव भनेको मन, वचन र कर्मले एकै गर्नु, त्यसको नाम हो रिजुता। मनले एक थोक सोच्ने, वचनले अर्थोक बोल्ने र शरीरले अर्को गर्ने, यो कुटिलता हो, रिजुता होइन। हजुर त रिजु हुनुहुन्छ नि, सज्जन हुनुहुन्छ, सोझो हुनुहुन्छ, आर्जव गुण छन् नि हजुरका। यो सम्बोधन गर्नुभएको छ। किनभने जसै तसै भगवानलाई फेरि प्रसन्न गराउनु छ। स्तुति नगरिकन प्रसन्न कोही पनि हुँदैनन्। मन, वचन र कर्ममा एकरूपतालाई नै
आर्जव गुण भनिन्छ। जब भगवान पञ्चवटीमा हुनुहुन्थ्यो, जानकीजी पनि साथमा हुनुहुन्छ, लक्ष्मणजी हुनुहुन्छ, भगवान कुटियामै हुनुहुन्थ्यो, आकाश मार्ग उड्दै उड्दै एउटी निशाचरी राक्षसी शूर्पणखा आई। अत्यन्तै डरलाग्दी छ त्यो। पञ्चवटीमा माथि आउँछ, यसो हेर्छ, ओहो, अत्यन्तै व्यामुग्ध भई भगवानको स्वरूपमा कति सुन्दर भगवान श्रीराम हतार हतार माथिबाट तल भैँमा आउँछे। आएर रामजीका सन्निधिमा गएर उसले आफ्नो मनोवाञ्छा निवेदन गरी, राम, म तिमीलाई पति बनाउन चाहन्छु, मलाई पत्नी रूपले स्वीकार गर। रामजीले सोध्नुभयो, तिमी को हौ? उसले आफ्नो परिचय दिँदै गई, राक्षसी थिई। भगवान श्रीरामले पहिले आफ्नो परिचय दिँदाखेरि यो राक्षसी हो, यो दुष्ट हो, यसलाई कुनै छलेर अरू नै केही भनिदिनुपर्छ भन्ने विचार गर्नु भएन, त्यस्तो सोच्नु नै भएन। वाल्मीकि महर्षि भन्नुहुन्छ, ऋजुबुद्धितया सर्वम आख्यातुम उपचक्रमे। भगवानको बुद्धि नै कस्तो छ? रिजु छ, सोझो छ। भगवान श्रीराम ढाँट्न जान्नुहुन्न, कुटिल बोल्न जान्नुहुन्न। त्यस कारणले उहाँले सबै सत्य नै बताउँदै जानुभयो। इक्ष्वाको कुलमा हुनुभएका महाराज दशरथको जेठो पुत्र म राम हुँ। पिताजीका आज्ञाले 14 वर्षका लागि वनमा आएको छु। मेरा साथमा जनकनन्दिनी सीता जो मेरी धर्मपत्नी हुन्, उनी पनि आएकी छन्। मेरा भाइ आएका छन्, लक्ष्मण साथमा। सबै नै बताइदिनु भगवानले, जस्ताको तस्तै, अलिकति पनि केही नै भगवानले छल्नु भएन त्यहाँ। आखिरी थिई यो राक्षसी, यसलाई सबै कुरा जस्ताको तस्तै खोलिदिनु पर्ने केही आवश्यकता थिएन। परन्तु भगवान अत्यन्तै आफ्नो आर्जव गुणलाई प्रकाश पारिरहनु भएको छ। यहाँ मन, वचन र कर्मको एकरूपतालाई देखाइरहनु भएको छ। गोपिनीहरूले विचार गर्नुभयो, यस्तो रिजुता त कृष्णमा छँदै छैन, किनभने जहिले छलियाकै काम मात्र गर्ने। तर पनि अहिले यसरी छलिया भन्ने के भन्ने हो भने भगवान नजाग्नु होला। भगवान श्रीराम नै श्रीकृष्ण बनेर आउनुभएको छ। यो कुरा त वृद्ध गोपिनीहरूले पहिले बताइसक्नु भएको छ, समाधान पनि भइसकेको छ। त्यस कारणले ईश्वर हुनुहुन्छ, भगवान नारायण नै राम हुनुहुन्छ, उहाँ नै कृष्ण हुनुहुन्छ। त्यसो हुँदा रामजीमा भएका गुणहरू कृष्णजीमा पनि आइपुगेका हुन सक्छन् भनेर आर्जव गुणनिधे, हे ऋजुगुणका सागर, हे श्रीकृष्ण भन्नुभयो। आफूले गरेको प्रतिज्ञालाई पुरा गर्छ कसैले भने त्यो गुणलाई भनिन्छ आर्जव गुण। त्यो भगवान श्रीकृष्णमा पनि देख्न पाइन्छ। गोपिनीहरूले विचार गर्नुभयो, काहीँ न काहीँ त छ नि त यो रिजुता। विचार गर्नुभयो उहाँहरूले जति बेला द्रौपदीलाई भगवान श्रीकृष्ण उपदेश दिँदै हुनुहुन्थ्यो, यसबेला ईश्वर बनेर होइन, एक प्रकारको आचार्य बनेर। गीताको उपदेश दिँदा पनि भगवान ईश्वर बनेर होइन, गुरु बनेर उपदेश दिनुभएको हो। अर्जुनले प्रार्थना गर्नुभयो नि, प्रभु शिष्यस्तेहम साधी माम त्वाम प्रपन्नम। म हजुरको शिष्य हुँ, हजुर मेरा आचार्य हुनुहुन्छ। अब मेरो कल्याण के गरी हुन्छ, हजुरले त्यसै गरी मलाई उपदेश गर्नुपर्छ। त्यसैले भगवान श्रीकृष्णलाई गीताचार्य भनिन्छ। गीताका आचार्य हुनुहुन्छ, उपदेष्टा हुनुहुन्छ भगवान। द्रौपदीजीलाई पनि समय समयमा उपदेश दिनुहुन्थ्यो भगवानले। एकपटक आचार्यको महत्त्वलाई प्रकाश पार्नु भएको छ कृष्णावतारमा। देवः पतेत पृथ्वी शीर्येत हिमवान सकली भवेत शुष्येत तोयनिधि कृष्णे न मे मोघम बचो भवेत। हे कृष्णे, हे द्रौपदी, देवः पतेत, यो आकाश खस्ला, पृथ्वी धुलो पिठो बन्लिन्, यी ठुला ठुला हिमालयहरू टुक्रा टुक्रा भएर जालान्, समुद्र सुक्लान्, तर पनि मेरो वाणी कहिल्यै पनि मिथ्या हुँदैन। मेरो वाणी भन्नाले आचार्यको वाणी कहिल्यै पनि मिथ्या हुँदैन, भगवानले यो भन्नुभएको छ। त्यसकारणले गोपिनीहरूले विचार गर्नुभयो, भगवान राम पनि ईश्वर हुनुहुन्छ, कृष्ण पनि उहाँ नै हुनुहुन्छ। त्यसो हुनाले भगवानलाई पनि आर्जव गुणनिधे भन्दा हुन्छ। ऋजुता भगवानमा पर्याप्त छ भनेर नै यसरी बताउनु भयो। अब त्यस पछाडि अर्को एउटा विशेषण
का साथ सम्बोधन गर्नुहुन्छ। हे महाबलाढ्य, हे बलशाली, महाबलशाली भनेर गोपिनीहरूले। यो तेस्रो सम्बोधन। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज, यी 6 गुणहरूलाई षण्णाम भग इति ऋणा इत्यादि बताइएको छ। कहीँ षण्णाम भग इति ऋतः यो पनि बताइएको छ। यो भग, यी 6 हुनेलाई, यी ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज हुनेलाई भगवान भनिन्छ भनेर भगवान वासुदेवमा नै भगवान शब्द परिपूर्ण लाग्दछ। भगवान भनेर भगवान नारायणलाई नै जान्नुपर्छ। अन्यत्र भनेको औपचारिक प्रयोग मात्र हो, गौण प्रयोग हो भनेर श्री पराशर महर्षिले विष्णु पुराणमा बताउनु भएको छ। यी 6 गुणहरूमध्ये पनि जो बीचमा पढिएको छ बल, यो बल नै मुख्य छ। यहाँ यो बलाढ्य, महाबलाढ्य इत्यादि शब्द प्रयोगले भगवानमा भएका यी 6 गुणकै सङ्ग्रह गरेको छ भनेर जान्नुपर्छ। भगवानमा भएको त्यो बलले नै यी अरू गुणहरू पनि प्रकाशित छन्, बलकै आधारमा टिकेका छन्। श्री पराशर भट्टर स्वामीजीले श्री रङ्गराज स्तवको उत्तर शतकमा यसै गरी भगवानसँग भन्नुभएको छ। स्वमहिम स्थितिरीश वृषक्रियोपि अकलित श्रम एव विभर्षियत बपुरिव स्वम अशेषम इदम बलम। हजुरका लागि यो जड पनि र चेतन पनि शरीर नै हुन्। चेतन र अचेतन जसलाई भनिन्छ। भगवान दुवैका आत्मा हुनुहुन्छ। चिदचित शरीरक हुनुहुन्छ भगवान। चित भनेको जीवात्मा, यो पनि भगवानको शरीर हो। भगवान अन्तर्यामी हुनुहुन्छ। अचित भनेको प्रकृति, त्यसका पनि अन्तर्यामी भगवान हुनुहुन्छ। त्यस कारणले प्रकृति पनि भगवानको शरीर। यो स्थूल जगत सबैलाई हजुरले धारण गर्नुभएको छ। आफ्नो शरीर भएपछि त्यो आत्माले शरीरलाई बोकेको हुन्छ। भगवान आत्मा स्थानीय हुनुभयो। जीव र यो जड भगवानको शरीर बन्यो। यो सबै हजुरले धारण गर्नुभएको छ, बोक्नु भएको छ नि। यसमा हजुरको कुनै प्रकारको परिश्रम देखिँदैन। जसरी कार्य गरिरहँदाखेरि व्यक्तिलाई श्रम भएको देखिन्छ, थाकेको देखिन्छ, पसिना पसिना भएको देखिन्छ, भगवानलाई भने केही नै छैन। भगवान खेल खेलमा यो जगत धारण गरिरहनु भएको छ। जगत सर्वम शरीरन्ते, शास्त्रले यसरी नै बताउँछन्, सारा जगत भगवानको शरीर हो। हे रङ्गनाथ, हजुरलाई कुनै प्रकारको श्रम देखिँदैन। जगतको रक्षा गरिरहँदा, जगतलाई धारण गरिरहँदा यो भगवानमा भएको अत्यन्तै अनुपमेय बल हो। कसैसँग तुलना गर्न नसकिने उत्तम बल नै हो यो। त्यस कारणले यो बलद्वारा अरू 5 गुणहरू पनि प्रकाशित भइरहेका छन्, यो जान्नुपर्छ। भगवान अवतार विशेषमा पनि अति नै बल प्रदर्शन गरिरहनु भएको छ। त्यो भारी 7 कोसको विशाल पर्वत, गोवर्धन पर्वत 7 दिन 7 रातसम्म भगवानले 1 अङ्गुलीमा उठाइदिनु हो। योभन्दा धेरै बलको प्रदर्शन के हुन सक्छ र? केवल एकले भगवानले त्यो सबै उठाएर सबैलाई चकित बनाइदिनु भएको छ। अति मानुष कृत्य विशेषै तत्प्रकाशनम। भगवानका यी कृत्यहरू अति मानुष कृत्य, मानवले गर्न नसकिने कृत्य हुन्। त्यसरी भगवानको बल देखिएको छ। त्यही देखेर नै गोपिनीहरू भन्नुहुन्छ महाबलाढ्य, महाबलशाली भनेर। यसै गरी अर्को सम्बोधन गर्नुभयो भगवानलाई गोपिनीहरूले। शत्रुहरूलाई भयरूपी ज्वरो प्रदान गर्नेवाला। यद्यपि शास्त्रले के भन्छन्, स्वयं गीतामा भगवान भन्नुहुन्छ समोहम सर्वभूतेषु न मे द्वेष्योस्ति न प्रियः। त्यसै गरी आगममा पनि भन्नुहुन्छ देवानां दानवानां च सामान्यम अधिदैवतम। देवता र दानव सबैका लागि उत्तिकै हुनुहुन्छ भगवान। भगवानले आफै भन्नुभयो मेरो लागि कोही शत्रु छैनन्, कोही मित्र पनि छैनन्, सर्वत्र म समभाव राख्दछु, सबैका लागि हुँ म भनेर। त्यस्तो भन्ने भगवानका शत्रु चाहिँ को हुन् त भन्दा, जो भागवत जनका शत्रुहरू छन्, आफ्ना शरणापन्न चेतनका शत्रुहरू छन् नि, तिनीहरूलाई नै भगवान शत्रुका रूपले परिगणना गर्नुहुन्छ। आफ्नो लागि त कोही शत्रु र कोही मित्र हुँदै भएनन् भगवानका, तर वैष्णवजनका शत्रुहरूलाई आफ्ना शत्रु मान्नुहुन्छ भगवानले। तिनीहरूलाई डर रूपी ज्वरो प्रदान गर्नुहुन्छ भगवान। कसरी गर्नुहुन्छ? शिशुपाललाई भगवानले पहिले मार्नु भएन।
भगवानलाई गाली दिँदै गयो, धेरै गाली गर्यो। जति शर्त थियो 100 गालीसम्म सहने त्यो पनि कटेर गइसकेको थियो, तर पनि भगवानले मार्नु भएन। जब भगवानका पक्षमा रहेका भगवानका भक्तहरूको निन्दा प्रारम्भ गर्यो, भगवानले चक्र छोडिदिनुहुन्छ, शिशुपाललाई समाप्त पारिदिनु भयो। त्यस कारणले भागवतजनका शत्रुलाई नै आफ्ना शत्रु मान्नुहुन्छ, तिनीहरूलाई डर रूपी ज्वरो प्रदान गर्नेवाला भगवान हुनुहुन्छ। अर्को सम्बोधन गर्नुभयो गोपिनीहरूले, हे विमल, कुनै प्रकारका दोष नभएका भनेर। विमल पाँचौं सम्बोधन। यसबाट के हुन्छ भने भगवानमा कुनै प्रकारका दुर्गुणहरू छँदै छैनन्, भगवानमा कल्याण गुणहरू मात्र छन्। भगवानमा कुनै दुर्गुण छैनन्, कुनै दोष छैनन्, तर कसैलाई भगवान नरक पठाउनुहुन्छ, कसैलाई स्वर्ग दिनुहुन्छ, अनि कसैलाई आफ्ना काखमा लिएर जानुहुन्छ, मोक्ष प्रदान गर्नुहुन्छ। यो त देखियो नि भगवानमा केही न केही दोष भन्दा नै। तिनीहरूलाई दिनुपर्ने दण्ड पनि भगवानले उनीहरूको त्यो पाप कर्मलाई हेरेर नै हो। कसैले पुण्य कर्म गरेको छ उसलाई स्वर्ग दिने, पापी छ उसलाई नरक दिने। त्यहाँ भगवान आफूलाई कारण मान्नुहुन्न, यहाँ उसको पाप या पुण्य कारण भएको छ। त्यो आफ्ना कर्मको फल मात्र भोग्छ, भगवान त्यसको विधान मात्र गरिदिनुहुन्छ, व्यवस्था मात्र गरिदिनुहुन्छ। भगवान गीतामा आफै भन्नुहुन्छ, तानहं दिशतः क्रूरान् संसारेषु नराधमान् क्षिपामि अजस्रम अशुभान् आसुरीष्वेव योनिषु। ती व्यक्तिहरू जो अत्यन्तै क्रूर कर्म गर्दछन् त्यस्ता अपराधीहरूलाई म क्षिपामि अजस्रम अशुभान् आसुरीषु एव योनिषु। त्यस्ता नरक इत्यादिमा म पठाइदिन्छु तिनीहरूलाई, अपराधीहरूलाई। जो पुण्यात्मा छन् उनीहरूलाई स्वर्ग आदि मैले प्रदान गर्नेछु। यो उनीहरूको कर्म नै कारण हो। यसै कारण भगवान बादरायणले ब्रह्मसूत्रमा एउटा सूत्रकै रचना गर्नुभएको छ। भगवानले कसैलाई नरक दिने, कसैलाई स्वर्ग दिने, कसैलाई मोक्ष दिने, यसो हेर्दा भगवानमा विषमता देखियो। भगवान त सबैका कारण हुनुहुन्छ, सबैका पिता हुनुहुन्छ, सबैमा समभाव गर्नेवाला हुनुहुन्छ। यसरी कसैलाई न्याय र कसैलाई अन्याय गर्न मिल्छ र? भगवानकै सन्तति होइनन् र यी सबै? त्यसको समाधान गर्नुभएको छ ब्रह्मसूत्रकारले, वैषम्य नैर्घृण्ये न सापेक्षत्वात्। यस सूत्रमा भगवानमा न कुनै प्रकारको विषमता छ, न त कुनै प्रकारको निर्दया छ। भगवान उति नै दयालु हुनुहुन्छ, उति नै सम हुनुहुन्छ। किन? सापेक्षत्वात्। भगवान कर्मका आधारमा तिनीहरूलाई यातना भोगाउने अथवा स्वर्ग पठाउने अथवा मोक्ष दिने गर्नुहुन्छ। यसोसले के जान्नु पर्यो भने व्यक्तिले अपराध गर्यो भने भगवान त्यो नरक भोगाउनेवाला होइन, उसको कर्मले नै ऊ नरक भोगिराखेको छ, उसका कर्मले नै ऊ स्वर्ग भोगिरहेको छ। कर्म नै सापेक्षित हुन्छ, त्यहाँ कर्म जस्तो छ भोग त्यस्तै हुन्छ। त्यस कारणले भगवानमा विषमता पनि आउँदैन, भगवानमा निर्दयी भन्ने दोष पनि आइलाग्दैन। भगवान आफ्ना विधानअनुसार, शास्त्र विधानअनुसारले पनि चल्नुहुन्छ। कर्मअनुसार उसले भोग भोग्ने हो भनेर समाधान दिनुभएको छ। यहाँसम्म भगवानलाई सम्बोधन गरेर बाहिरका गोपिनीहरूले अब नीलादेवीलाई सम्बोधन गर्नुभयो, जगाउन प्रारम्भ गर्नुहुन्छ स्तुति गर्दै। सुनका कलश जस्ता सुन्दर स्तन भएकी हे नीलादेवी भनेर उहाँको सौन्दर्यको वर्णन प्रारम्भ गर्नुभयो। लाल लाल ओठ भएकी, पातलो कम्मर भएकी इत्यादि विशेषणहरूद्वारा। यसबाट के भन्न खोजिएको हो भने पुरुषकार कृत्यमा सबैभन्दा अगाडि महालक्ष्मीजी हुनुहुन्छ। पुरुषकार भनेको सिफारिस गरिदिनु पर्यो जीवलाई भगवानका सन्निधिमा भने सबैभन्दा अगाडि महालक्ष्मी महारानी हुनुहुन्छ। पुरुषम पूर्णम करोति, त्यो जीवलाई पूर्ण गर्ने काम गर्नुहुन्छ अथवा भगवानलाई त्यो जीवद्वारा सम्पन्न गराउने काम गर्नुहुन्छ महालक्ष्मीजीले। त्यसो हुनाले उहाँको नाम पुरुषकारा अथवा पुरुषकार स्वरूपा भनेर बताइन्छ। महालक्ष्मीजीलाई सिफारिस गरिदिनेवाला। कसरी त भने भगवान त जीवात्माका ती क्रूर कर्मलाई हेरेर पटक्कै फर्किनै चाहनु भएको छैन, तर आमाका हृदयमा दया हुन्छ आफ्ना सन्तानप्रति। पिताका प्यारा बनुन् भन्ने आमालाई लागेकै हुन्छ।
त्यसबेला आफ्ना पतिलाई आफ्ना हाउभाउ कटाक्ष उनको सेवा इत्यादि गरेर आमाले पतिलाई ठिक राखेर सन्तानलाई पिताका साथ पुर्याउने काम गर्नुहुन्छ। जसरी महालक्ष्मीजीले पनि त्यही नै गर्नुहुन्छ। धेरै प्रकारका उपदेश गरेर धेरै प्रकारको प्रार्थना गरेर पनि भगवानलाई जब अधीनमा गर्न सक्नुहुन्न आमाले, त्यस समयमा आफ्नो सौन्दर्य लावण्य इत्यादि प्रदर्शन गर्नुहुन्छ र भगवानलाई मोहित गराउनुहुन्छ भनेर शास्त्रकारहरूले अनुभव गर्नुभएको छ। श्री भट्टराज स्वामीजीले भन्नुहुन्छ, हे आमा, हजुर के गर्नुहुन्छ? त्वम उचितैः उपायैः विस्मार्य। भगवानको त्यो क्रोध, त्यो जीवले गरेको अपराध, त्यसबाट क्रोध अत्यधिक बढेको छ भगवानलाई उसका दुर्गुणहरू देखेर। त्यसलाई भुलाइदिने काम आमाले गर्नुहुन्छ। अनेक उपायहरू गर्नुहुन्छ। आफ्ना शरीरका सौन्दर्यहरू प्रदर्शन गरेर मिठा मिठा बाणीहरू बोलेर पनि भगवानलाई जीवका दोषहरू भुलाइदिनुहुन्छ र जीवलाई भगवानको बनाइदिने काम गर्नुहुन्छ। त्यसकारणले यहाँ के बुझ्नुपर्छ भने नीलादेवीको सौन्दर्य पनि भगवानलाई मोहित गर्ने खालको छ। हिजो पनि हामीले सुन्यौँ, भगवान जब नीलादेवीलाई तानेर पलङमा राख्नुभयो, भगवान पनि त्यहाँ लड्नुभयो, नीलादेवीको सौन्दर्यमा मुग्ध हुनुभयो भनेर हामीले सुनेका छौँ। त्यो लक्षण, त्यस प्रकारको सौन्दर्य, त्यस प्रकारका उपायहरू भगवानलाई मोहित गराएर जीवलाई भगवानको बनाइदिनका निमित्त आमा लक्ष्मीजीले गर्नुहुन्छ। ती कार्यहरू सबै नीलादेवी पनि लक्ष्मीजीकै अंशभूत हुनुहुन्छ। त्यसकारणले भक्तजनको प्रार्थना, भागवतजनको प्रार्थना सुनेर भगवानका सन्निधिमा पुर्याइदिने काम, सिफारिस गरिदिने काम र भगवानलाई पनि मोहित गराएर भक्तको रक्षा गराइदिने काम सबै आमाले गर्नुहुन्छ। त्यस प्रकारको अवयव सौन्दर्य नीलादेवीमा पनि छ भन्ने जानेर नै सुनका कलश जस्ता उच्च स्तन भएकी, त्यसै गरी बिम्बफल जस्ता राता राता ओठ भएकी भनेर सम्बोधन गर्नुभयो। यो सुन्नुभयो नीलादेवीले। मानव उहाँले भित्रबाट जिज्ञासा गर्नुभयो, सकियो म निदाएकै छैन, तिमीहरूको कल्याणको चिन्तन गर्दै गर्दै म बसिरहेकी छु, भन भन म के सेवा गरौँ, तिमीहरू के चाहन्छौ? नीलाजीले जब जिज्ञासा गर्नुभयो भित्रबाट, बाहिरका गोपिनीहरू भन्न लाग्नुभयो, हामीलाई यो व्रतका लागि चाहिने पङ्खा दिनुहोस्, ऐना दिनुहोस्, यी सामग्रीहरू दिनुहोस् र हजुरका प्राण पियारा भगवान श्रीकृष्णका साथ हामीलाई मिलाइदिनुहोस्। यति गरेपछि हाम्रो व्रत पूर्ण हुन्छ, हाम्रो लक्ष्य नै यति नै छ। यसरी यो व्रतलाई समापन गरिदिनुहोस्। यसको तात्पर्य के हो भने भगवानका सेवाका निमित्त चाम्मर पनि चाहिन्छ, त्यसै गरी ऐना पनि चाहिन्छ। भगवानलाई सित्तम सुरुगाले बन्धुन्नै चेवित्तु भनेर चामर डोलाउने सेवाकालमा, त्यसै गरी भगवानको श्रृङ्गार गरिसकेपछि भगवानलाई ठुलो ऐना देखाउने, यो पनि आराधना पद्धतिमा छ, शास्त्रले विधान गर्नुभएको छ। यी सबै भगवानका सेवाका निमित्त चाहिने उपकरणहरू माग्नुभयो। यी शास्त्र प्रसिद्ध छन् र हामीले देखेका पनि छौँ। र मार्गशीर्ष व्रतलाई समापन गर्नु भनेर जो बताइएको छ, त्यो व्रतको समाप्ति भनेकै भगवानका साथमा संश्लेष भइसकेपछि, भगवत प्राप्ति गरिसकेपछि त्यो व्रत पूर्ण हुन्छ। त्यसकारणले हामीलाई व्रतलाई पूर्ण गराइदिने कृपा गर्नुहोस् भनेको भगवानका साथ जोडिदिने कृपा गर्नुहोस्, हामी त्यस्तो प्रार्थना गर्दैछौँ। भगवत प्राप्ति र भगवानको सेवा नै परम लक्ष्य छ गोपिनीहरूको, अरू केही पनि छैन। हे आमा, हजुरले आफूले जसरी भगवानको नित्य संश्लेष प्राप्त गर्नुभएको छ, भगवानकै साथ हुनुहुन्छ, भगवानकै सेवा गरेर रहनुभएको छ र भगवानकै अनुभव गरेर बस्नुभएको छ, हो त्यस्तै भाग्यमानी बनाइदिनु न हामीलाई पनि। यस्तो दया गर्नुहोस्, तथा दयेथा यस्तो कृपा गर्नुहोस् भनेर नीलादेवीसँग निवेदन गर्नुभयो गोपिनीहरूले। गोपी भावद्वारा श्री गोदादेवीले ब्रजमण्डलका रूपले श्री धन्वी नगरलाई परिकल्पना गरेर भगवान श्री
बटपत्र साईलाई नै श्री कृष्णचन्द्रका रूपले अनुभव गरेर 10 आलवारहरूलाई 10 सखीका रूपले अनुभव गर्दै जसरी कात्यायनी देवीको व्रतका बहानाद्वारा भगवान श्रीकृष्ण नै एकमात्र लक्ष्य हुनुहुन्थ्यो, प्राप्य रूपले प्रयास गर्नुभएको थियो गोप बालिकाहरूले, त्यसको अनुकरण श्री धनुर्मास व्रतद्वारा गर्नुभएको। त्यसकारणले गोपिनीहरूले उहाँ के गर्नुभयो, कसो गर्नुभयो र भगवानलाई कसरी पुकार्नुभयो, नीलादेवीलाई कसरी निवेदन गर्नुभयो इत्यादि त्यो अनुभव निबद्ध गर्नुभयो प्रबन्धमा। यसको अझै भित्री अर्थमा प्रवेश गर्दा ध्वन्यर्थ विवरणद्वारा आचार्यहरूले अत्यन्तै रहस्यहरूको उद्घाटन गर्नुभएको छ आजका गाथाद्वारा। यहाँ पहिले सम्बोधन गरिएका भगवान श्रीकृष्णका लागि जति पनि प्रभावहरू वर्णन गरिए ती सबै सङ्केतहरू आचार्य सार्वभौममा घट्न सक्छन्। भगवानले देवताहरूलाई आपत्ति आउनुभन्दा अघिल्तिरै उनीहरूको आपत्तिलाई नाश गरिदिनु भयो। यहाँ के बुझ्नुपर्छ भने शास्त्रले बताउँछन् अजरामरवत प्राज्ञो विद्याम अर्थम च साधयेत गृहीतैव केशेषु मृत्युना धर्ममाचरेत। नीतिले यही बताउँछ, म कहिल्यै बुढो हुन्न, कहिल्यै मर्दिन भनेर नै विद्याको अभ्यास गर्नु, विद्या साधना गर्नु, सम्पत्ति कमाउनका लागि पनि त्यसै गर्नु। म मरिहाल्छु किन चाहियो भन्ने भने व्यक्तिले न विद्या आर्जन गर्छ न त सम्पत्ति कमाउँछ। म अजर छु, अमर हुन्छु, कहिल्यै बुढो हुन्न, कहिल्यै मर्दिन भनेर नि विद्याको अभ्यास गर्नुपर्छ। अब म मरि नै हाल्छु भनेर धर्मको अभ्यास गर्नुपर्छ, किनभने कहिल्यै मर्दिन, मेरो बेलै भएको छैन भन्ने भने व्यक्तिले धर्म गर्दैन। नीतिले यसरी बताएको छ। त्यसकारणले यहाँनिर जो अमर छु भनेर, कहिल्यै मर्दिन भनेर विद्याको साधना गरिरहेका शिष्यहरू छन्, हो तिनीहरूलाई नि यहाँ अमर पदले बताइयो। अमर भनेको देवता, अजरा अमरा देवाः, कोशकारले बताउनुहुन्छ देवताका अनेक नाममध्ये एउटा अमर। अमर भनेर यहाँनिर त्यस्ता विद्या व्यसनी शिष्यलाई जान्न पर्यो। उनीहरूले प्रार्थना गर्नुभन्दा पहिल्यै अब यिनीहरूलाई के चाहिन्छ, आज कहाँसम्म पढे, अब के बताइदिनुपर्छ, त्यो जानेर आचार्यले पहिले नै उपदेश गर्नुहुन्छ। जस्तो देवताहरूलाई पर्ने आपत्तिभन्दा पहिल्यै भगवान खडा भएर आपत्ति नाश गर्नुभयो। यी अमर भनेका यी शिष्यहरूलाई अब के दिनुपर्छ भनेर आचार्यले जान्नुभएको छ। शिष्यले प्रार्थना गरिरहनै पर्दैन। त्यसकारणले यो विशेषण आचार्यमा घट्यो। अनि विभिन्न आपत्तिहरू नाश गर्ने भनेर जो बताइयो नि, विभिन्न आपत्ति, आत्माका आपत्तिहरू छन्, जस्तो देहात्म भ्रम, अन्य शेषत्व भ्रम आदि गरेका पहिले पनि बताइए, ती सबै नाश गरिदिनुहुन्छ उपदेशद्वारा। आचार्यले केवल आपत्ति निवारण गरेर मात्र भएन, सम्पत्ति पनि प्रदान गर्नु पर्यो, सुख पनि प्रदान गर्नु पर्यो नि। सम्पत्ति पनि दिनुहुन्छ आचार्यले, 2 प्रकारका सम्पत्ति, शेषत्व, पारतन्त्र्य। बाबु तिमी भगवानका शेष हौ, भगवानका अत्यन्तै परतन्त्र हौ भनेर यो स्वरूप रक्षा गरिदिने काम, यो काम आचार्यले नै गरिदिनुहुन्छ शिष्यका लागि, यो बोध गराइदिनुहुन्छ। त्यसकारणले यो हो सम्पत्ति प्रदान। शेषत्व, पारतन्त्र्य आदि गरेका सम्पत्ति आत्माका सम्पत्तिहरू हुन्। यसै गरी ऋजुता पनि आचार्यमा छ। मन, वचन र कर्ममा एकरूपता भयो भने त्यसलाई ऋजुता भनिन्छ भनेर हामीले सुनिसकेका छौँ। एउटा प्रसिद्ध उक्ति पनि छ, मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मनाम मनस्येकम वचस्येकम कर्मण्येकम महात्मनाम। जो दुष्टहरू छन् उनीहरूको मनमा अर्कै कुरा हुन्छ, वाणीमा अर्कै बोल्छन् र गर्छन् अर्कै। तर सज्जनहरूले के गर्नुहुन्छ, मनमा जे छ त्यही नै बोल्नुहुन्छ, जे बोल्नुहुन्छ त्यही नै गर्नुहुन्छ। यो सन्तहरूको लक्षण हो। त्यसो भएको हुनाले यहाँनिर त्यस्ता आचार्य, त्यस्ता सद्गुरु मन, वचन र कर्मद्वारा ऋजु हुनुहुन्छ। जे चिताउनुहुन्छ त्यही बोल्नुहुन्छ, जे बोल्नुहुन्छ त्यही नै गर्नुहुन्छ, कुटिल हुनुहुन्न, कपटी हुनुहुन्न भन्ने यो भाव हामीले बुझ्नुपर्छ। यसै गरी भगवानलाई महाबलशाली भनेर सम्बोधन गर्नुभयो गोपिनीहरूले। महाबलशाली आचार्य पनि हुनुहुन्छ। श्री यामुनाचार्य स्वामीजीले आलवन्दारमा अनुभव गर्नुभएको छ, म यस्तो हुँ,
जनित्वाहं वंशे महति जगति ख्यातयशसां शुचीनां युक्तानां गुणपुरुषतत्त्वस्थितिविदां निसर्गदेवत्वच्चरणकमलैकान्तमनसाम् अधोध पापात्मा शरणद निमज्जामि तमसी। यति पापी छु, यति पापी, यस्तो उत्तम कुलमा जन्मेर के भएर यति अपराधी भए म झन्झन भित्र भित्र तल तल गिर्दै गिर्दै गइरहेको छु। म एकदम अज्ञान रूपी अन्धकारमा डुबिरहेको छु प्रभु भनेर भगवानसँग प्रार्थना गर्नुहुन्छ। यसरी डुब्दै गरेका चेतनलाई उद्धार गर्ने काम आचार्यले गरिबक्सन्छ। त्यसकारणले चेतनको उद्धार गर्नका लागि जो बल आवश्यकता छ त्यो भनेको शास्त्र रूपी बल अथवा प्रज्ञा रूपी बल आचार्यमा प्रशस्त छ। त्यो ज्ञानद्वारा नै उनीहरूको उद्धार गर्ने। यहाँ संसारको दलदलबाट उद्धार गरेर नित्यमुक्तका पङ्क्तिमा लगेर मिलाइदिने काम आचार्यले गर्नुहुन्छ। त्यस हुनाले आचार्यलाई यहाँ महाबलशाली भनेर बताइयो। केवल जीवको मात्र उद्धार होइन, भगवानको उद्धार पनि आचार्यले गर्नुभएको छ। कुदृष्टि कुहना मुखे निपतत परब्रह्मण करग्रह विचक्षणो जयति लक्ष्मणो यम मुनिः। श्री रामानुज स्वामीजीका विषयमा बताउनुहुन्छ आचार्यहरूले। दुर्वादीहरूले ईश्वर भनेको कुनै छँदै छैन, कोही तत्त्वै होइन भनेर त्यो अज्ञान रूपी अन्धकारका कुवामा लगेर फ्याँकिदिएका थिए भगवानलाई। त्यसबेला आचार्य सार्वभौम श्री रामानुज स्वामीजीको अवतार भयो। उहाँले भगवानलाई पनि समाएर त्यस अन्धकारबाट, त्यस कुवाबाट उद्धार गरेर हो ईश्वर भनेको कोही तत्त्व छ, वेद प्रतिपाद्य परब्रह्म जगत कारण यही हो भनेर चिनाइदिनु भयो। भगवानको पनि उद्धारक आचार्य हुनुभयो। भगवानलाई पनि उद्धार गर्न सक्ने बल आचार्यमा छ। यो प्रज्ञा बललाई नै यहाँ बताइएको हो। त्यस्तै प्रकारले शत्रुहरूलाई भयरूपी ज्वरो प्रदान गर्ने भनेर भगवानलाई बताइयो। त्यो पनि आचार्यमा घट्न सक्छ। भगवान भन्नुहुन्छ श्रुति स्मृतिर्ममैव आज्ञा यस्ताम उल्लङ्घ्य वर्तते आज्ञाच्छेदी मम द्रोही मद्भक्तोपि न वैष्णवः। सारा वेद र स्मृति सबै मेरै आज्ञा हुन्। जसले मेरा आज्ञा भएका यी शास्त्रलाई उल्लङ्घन गरेर बस्छ भने मेरो भक्त भए पनि त्यो मेरो वैष्णव भक्त चाहिँ होइन। म त्यसलाई शत्रु नै मान्छु, किनभने आफ्ना कुरा नमान्नेलाई व्यक्तिले मन पराउँदैन। भगवानले भन्नुहुन्छ त्यो मेरो बाणी नमान्ने त्यो मेरा लागि शत्रु जस्तै हो। सत्शास्त्रको निन्दा गर्ने, सत्शास्त्रका परम्परामा नरहने त्यस्तालाई भगवानले धिक्कार गर्नुभएको छ। हो यिनीहरूलाई नै यहाँनिर शत्रु भनेर बताइएको। तिनीहरूलाई भय प्रदान गर्नुहुन्छ आचार्यले। जब शास्त्रका अर्थहरूलाई निरूपण गर्न प्रारम्भ गर्नुहुन्छ, शास्त्रको प्रामाण्य स्थापन गर्न प्रारम्भ गर्नुहुन्छ, ती सबैलाई डरै मात्र लाग्छ। त्यस हुनाले आचार्य सत्शास्त्रका जो निन्दकहरू छन् ती शत्रु हुन्। तिनीहरूलाई ठिक गर्नका निमित्त त्रास रूपी ज्वरो प्रदान गर्नेवाला हुनुहुन्छ। श्रुति र स्मृतिले बताएका नित्य नैमित्तिक आदि गरेका कर्महरू छन्, ती सबै आचार्यले गर्दै जानुहुन्छ स्वरूपानुरूप कर्महरू। अनि सत्शास्त्र पद्धतिको संरक्षण गर्नकै निमित्त दीक्षित हुनुभएको छ आचार्य। यसोस्ले आचार्य यस्ता शत्रुहरूलाई, शास्त्रका शत्रुहरूलाई ज्वरो प्रदान गर्ने सिद्ध हुनुभयो। यसै गरी आचार्यलाई नै यहाँ विमल भनेर सम्बोधन गरेको बुझ्नुपर्छ। भगवानलाई जसरी विमल भनियो नि, कुनै दोष नभएका भनेर। आचार्य सार्वभौम यहाँ सवारी हुनुहुन्छ वैकुण्ठबाट। संसारी जस्तै भएर रहनुहुन्छ, शरीर पनि त्यस्तै पाँच भौतिक शरीर छ, संसारमै रहनुहुन्छ, सामान्य भोजन, यसै गरी सबै प्रकारका व्यवहारहरू पनि छन्। सबै भइरहँदाखेरि ज्ञानीहरूले त जान्नुहुन्छ उहाँ विशेष हुनुहुन्छ, सामान्य संसारीहरूले आफू जस्तै जान्दछन् उहाँलाई। परन्तु स्वयं भगवान नारायण नै आचार्य बनेर आउनुभएको छ यो कुरा जान्दैनन्। शास्त्रले भन्छन् साक्षात् नारायणो देवः कृत्वा मर्त्यमयीं तनुं मग्नान् उद्धरते लोकान् कारुण्यात् शास्त्रपाणिना।
संसार रूपी दलदलमा डुबिरहेका चेतनहरूको उद्धार गर्नका निमित्त शास्त्र रूपी हात लिएर आचार्य सार्वभौम आइबक्सन्छ। उसलाई समाएर त्यस दलदलबाट उद्धार गर्ने काम गर्नुहुन्छ भगवान नारायण नै स्वयं आचार्य बनेर। त्यसकारणले भगवानमा जसरी हेय प्रतिभटकत्व छ, हेय गुण भगवानमा छँदै छैनन्, आचार्यमा पनि कुनै प्रकारका हेय गुणहरू छैनन्, दोषहरू छैनन् भन्ने यो सिद्ध भयो। त्यस पछाडि नीलादेवीको जो सम्बोधन गर्नुभएको छ, उहाँको सौन्दर्यको वर्णन गरेर आचार्यका अन्त्यवासी शिष्य प्रेम पात्रभूत त्यस्ता ज्ञानीको सम्बोधन भनेर बुझ्नु पर्यो। सुनका कलश जस्ता स्तन हुने आदि गरेका सौन्दर्य वर्णन नीलादेवीको गर्नुभएको छ। आचार्य तुल्य कोही त्यस्ता ज्ञानी उहाँलाई यहाँनिर जगाउँदै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। स्त्रीका 2 स्तनहरू हुन्छन्, त्यो आफ्ना पतिका लागि अति भोग्य हुन्छन्, मोहित गराइदिने प्रकारका हुन्छन्। त्यस्तै प्रकारले व्यक्तिमा भएका ज्ञान र भक्ति यी 2 छन् नि शिष्यमा, त्यो ज्ञान र भक्ति नै यी 2 स्तन जस्ता हुन्। हो तिनले आचार्यलाई मोहित गराइदिन्छन्, आचार्यका निमित्त भोग्य हुन्छन् तिनीहरू। ओहो कति ज्ञानी यिनी, कति प्रेम भगवानमा भनेर मोहित हुनुहुन्छ आचार्य शिष्यको ज्ञान भक्तिलाई देखेर। यसै गरी नीलादेवीका लाल लाल ओठ भनेर बताइयो। अदर शोभा पनि पतिका लागि भोग्य हुन्छ, पत्नीको जो ओठको सौन्दर्य हो। त्यस्तै प्रकारले यहाँनिर ओठको शोभा भनेर शिष्यमा भएको त्यो बाग वैभव, अत्यन्तै सुन्दर बाणी बोल्ने, सुमधुर बोल्ने भयो भने आचार्यलाई पनि मनमोहक बनाइदिएको हुन्छ। त्यस बाणीले उहाँको मनलाई खिचिरहेको हुन्छ, गुरुलाई पनि खिचिरहेको हुन्छ शिष्यका त्यस्ता सुमधुर बाणीले। त्यसकारण यहाँ लाल ओठ भनेर राम्रो बोल्न जान्ने, मधुर बोल्न जान्ने, प्रामाणिक बोली भएका भन्ने यस्तो अर्थ भयो। र कम्मर पातलो भए कि भनेर नीलादेवीलाई सम्बोधन गर्नुभएको थियो गोपिनीहरूले। प्राय स्त्री जातिहरूको त्यसमा पनि युवती उनको कम्मर पातलो छ भने त्यसको प्रशंसा सर्वत्र गरिएको हुन्छ। ज्यादा शरीर के गरी मोटाउँछ, धेरै भोजन गर्यो, काम केही गरेन भने शरीर मोटाउने हो। ज्ञानीजनहरूले अपरिमित भोजन गरेर एकदमै शरीरलाई थुपार्ने काम मात्र गर्नुहुन्न, परिमित भोजन गर्नुहुन्छ, शास्त्रको अभ्यास गर्नुहुन्छ, भगवानको सेवा गर्नुहुन्छ, नित्य नैमित्तिक कर्मको अनुष्ठान गर्नुहुन्छ। यसोसले शरीर धेरै मोटाएर धेरै भोग भोगेर उहाँहरू रहनुहुन्न। आकारो ह्रस्व कीर्तिश्च महती, शरीर हेर्दा सानो पातलो तर कीर्ति भने धेरै बढाएर जानुभएका यस्ता ज्ञानीहरू हुनुहुन्छ। त्यसो हुनाले शरीरको पोषणका निमित्त उहाँहरूले ध्यान दिनुभएको हुन्न, आत्माका पोषणका निमित्त मात्रै चिन्ता गर्नुभएको हुन्छ। यो सङ्केत हो। यस्तै प्रकारले अरू गोपिनीहरूमध्ये नीलादेवी भगवानकी अति प्रियतमा बन्नुभयो। त्यसै गरी अरू विद्वज्जनहरूमध्ये जो आचार्यका अत्यन्तै प्रियतम जो शिष्य छन् उनलाई नै यहाँनिर नीलादेवी भनेर सङ्केत गरिएको बुझ्नु पर्यो। हे श्री, हे महालक्ष्मी भनेर अर्को सम्बोधन गर्नुभएको थियो। महालक्ष्मीजीले त्यो पापी चेतनलाई भगवानका साथ पुर्याइदिने काम गर्नुहुन्छ, सिफारिस गरिदिनुहुन्छ, पुरस्कार गरिदिनुहुन्छ। हामीले अघि पनि सुनिसकेका छौँ। यसै गरी यहाँनिर जो आचार्यका अन्तरङ्ग शिष्य हुनुहुन्छ उहाँले पनि आचार्य सन्निधिमा आएका जीवात्मालाई आचार्यका चरणमा पुर्याइदिने काम गर्नुहुन्छ, उहाँमाथि कृपा गर्न लगाइदिनुहुन्छ आचार्यद्वारा। लक्ष्मीजीले गर्नुपर्ने कार्य यहाँनिर आचार्यका अन्तरङ्ग शिष्यले पनि गर्नुभयो। त्यसकारणले हे श्री भनेर उहाँलाई नै सम्बोधन गरिएको बुझ्नुपर्छ। यस्तै गरी नीलादेवीसँग प्रार्थना गर्नुभयो, हामीलाई व्रतका लागि चाहिने पङ्खा दिनुहोस्, त्यसै गरी ऐना दिनुहोस् भनेर। व्रतका लागि चाहिने, भगवानका सेवाका लागि चाहिने यी सामग्रीहरू हुन्। तर यहाँ पङ्खा भनेर द्वय मन्त्रको सङ्केत गरिरहनु भएको छ, ऐना भनेर मूल मन्त्रलाई सङ्केत गरिरहनु भएको छ।
ऐनाले के गर्छ भने ऐनाका अघिल्तिर गयो भने जस्तो छ आफ्नो स्वरूप त्यस्तै देखाइदिन्छ। मूलमन्त्रको अनुसन्धान गर्ने हो, अर्थानुसन्धान गर्ने हो भने जीवात्माले आफ्नो स्वस्वरूपको बोध गर्छ। त्यस कारणले मूलमन्त्रलाई नै यहाँ ऐना भनियो। पङ्खाले के गर्छ? अति श्रान्त भएको व्यक्तिलाई पङ्खा लगाइदिने भने शीतल उसले अनुभव गर्दछ शीतलताको। यस्तै प्रकारले द्वैमन्त्रको सतत अनुसन्धान गर्ने हो भने संसारमा अनेक प्रकारका आपत्तिहरू आइरहेका हुन्छन्, अनेक प्रकारका तापहरू हुन्छन्, आदि भौतिक, आदि दैविक, आध्यात्मिक आदि गरेका तापहरू, कष्टहरू। यी सबै प्रकारका ताप मुमुक्षु चेतनको त्यस बेला हट्छ जति बेला उहाँले द्वैमन्त्र रूपी पङ्खालाई जीवनमा चलाइरहनुहुन्छ, हल्लाइरहनुहुन्छ। त्यस कारणले सतत द्वैमन्त्रको अनुसन्धान गरिरहनुपर्छ। हामीलाई पङ्खा दिनुहोस् भनेको द्वैमन्त्रको उपदेश गर्नुहोस्, द्वैमन्त्रको मन्त्रार्थको उपदेश गर्नुहोस्, मूलमन्त्रको अर्थलाई प्रकाशित गरिदिनुहोस्, ऐना दिनुहोस् भनेको यसरी बुझ्नुपर्छ। भगवान रामानुज स्वामीजीलाई रङ्गनाथ भगवानले भन्नुभयो, हे रामानुज तपाईँले यसो गर्नुहोस्, द्वयमर्थानुसन्धानेन सह सदैव वक्ता यावत् शरीरपातम अत्रैव श्रीरङ्गे सुखमास्व। द्वयमन्त्रको सदैव अनुसन्धान गर्दै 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 जहिलेसम्म हजुरको यो शरीर छुट्दैन तहिलेसम्म यसै श्रीरङ्गमा निवास गर्नुहोस्, यो आज्ञा दिनुभयो रङ्गनाथ भगवानले। बरबरमुनि स्वामीजीका चरित्रमा पनि आउँछ, पूर्व दिनचर्यामा, मन्त्ररत्नानुसन्धान सन्तत स्फुरिताधरम तदर्थतत्त्वनिध्यान सन्नद्ध पुलकोद्गमम। मन्त्ररत्न भनिन्छ द्वैमन्त्रलाई। त्यसको सतत अनुसन्धान गरिरहनुहुन्थ्यो, त्यो अलिअलि चल्दथे मन्त्रानुसन्धान गरिरहँदाखेरि। अनि त्यसको अर्थानुसन्धान गर्दा उहाँको शरीर अत्यन्तै रोमाञ्चित भइरहेको देखिन्थ्यो। जब भित्र कुनै चिजको आनन्दको अनुभूति भयो भने त्यो शरीरमा प्रकट हुन्छ। द्वैमन्त्रको अर्थको अनुसन्धान गर्नुभएको बरबरमुनि स्वामीले उहाँका शरीरबाट, श्रीविग्रहबाट जान्न सकिन्थ्यो। अन्तिममा हाम्रो यो स्नान व्रतलाई समापन गरिदिनुहोस् भनेको के हो भने हाम्रा आत्मामा भएका सबै प्रकारका दोषहरू निस्सारण गरेर आचार्यका कृपाद्वारा, वाणीद्वारा सबै प्रकारका कलुष कलमसहरूलाई धोएर आचार्य सन्निधिमा सदैव जाने योग्य बनाइदिनुहोस् भन्ने प्रार्थना सम्झनुपर्छ। यसरी यहाँ भगवान श्री कृष्णचन्द्र भनेर आचार्य र नीलादेवी भनेर उहाँका अन्तरङ्ग शिष्यलाई उद्बोधन गर्नुभयो श्री गोदादेवीले आजका गाथाद्वारा। अब हामी यस गाथाको संग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई विश्राम गर्नेछौँ। सर्वेषां निर्जराणां विपदमपहरन् जागृहि प्रौढशूर प्रध्वस्ता शेष विद्विङ्गणविमलहरे मुञ्च निद्रां मुकुन्द नीले सर्वाङ्गरम्ये व्यजनमुकुरमुख्यं व्रताङ्गं वितीर्य स्नानं निर्वर्तयेथा इति कथितवती पातु गोदा सदा नः। जय श्रीमन्नारायण। नारायण लक्ष्मी नारायण, नारायण श्रीमन्नारायण, नारायण लक्ष्मी नारायण, श्रीशेषशयन नारायण, श्रीशेषशयन नारायण, भवभयहरण नारायण, भवभयहरण नारायण, श्रीशेषशयन नारायण, श्रीशेषशयन नारायण, भवभयहरण नारायण, भवभयहरण नारायण, वेदाभरण नारायण, वेदाभरण नारायण, पावनकरण नारायण, हरि पावनकरण नारायण, दीनदयालो नारायण, दीनदयालो नारायण,
नारायण नारायण वेङ्कटनारायण